प्रदीप बलराम जी सी सरस्वती को साथ में हर एक दिन दिवसो 1:45 बजे देखि। नमस्कार, प्रखंड ज्ञाति अष्टावक्र आत्मा मात्र रूप में रही अंधार स्वरूप सदैं एकनाशले आनन्दले परिपूर्ण रूपले रहिरहनको लागि एकमात्र साधन हो आत्मा रूपले रहिरहनु भनिकन प्रखण्ड ज्ञानी अष्टावक्रले अष्टावक्र गीतामा भन्नुहुन्छ, केवल आत्मा रूपले रहिरहनु सधैँ सधैँ एकनाशले परिपूर्ण रूपले अमर रूपले आनन्द आनन्द रूपले रहिरहनका लागि यस्तो सम्भव सबैलाई श्रद्धालु सबैलाई सधैँ परिपूर्ण रूपले रहन चाहने सबैलाई आनन्द आनन्द रूपले रहिरहन चाहने सबैलाई सधैँ सम्भव छ भन्नुहुन्छ र भन्नुहुन्छ आत्मा भनेको जसले सारालाई जान्दछ त्यो जान्नेवाला जो चेतन हो त्यो चेतन हो आत्मा, जसले सारालाई प्रकाश गर्छ जसले सारालाई जान्दछ अथवा सारालाई जसबाट जानिएको हुन्छ, जसले यो सारालाई जानिरहन्छ जतिखेर पनि लगातारै 24 घन्टा अखण्ड रूपमा सधैँ सधैँ जसले इशारा कुरालाई जानिरहन्छ अथवा इशारा कुराहरू जसबाट जानिरहेको हुन्छ प्रकाशित भइरहेको हुन्छ त्यस्तो जो हो जसलाई द्रष्टा भनिन्छ जसलाई साक्षी भनिन्छ त्यो वस्तु हो आत्मा जो सबैको भित्र सधैँ विद्यमान रहिराखेको छ। यसरी आत्माको बारे स्पष्ट जानकारी प्रखण्ड ज्ञानी अष्टावक्रले हामी सबैलाई दिइरहनु भएको छ। भन्नुहुन्छ आत्मा सधैँ परिपूर्ण हो, आत्मा अपूर्ण अपुरा अधुरो कहिले पनि छ, सधैँ पूर्ण सधैँ सधैँ पूर्ण जो छ त्यसको नाम हो आत्मा, त्यो सबैको यथार्थ स्वरूप परिपूर्ण स्वरूप भनिकन आत्माको बारेमा भन्नुहुन्छ प्रखण्ड ज्ञानी गुरु अष्टावक्र, जो केवल आत्मा रूपले मात्र रहिरहनु भएको छ, जो परिपूर्ण रूपले सारालाई जान्ने रूपले सारा भनेको सारा भएकोलाई अथवा अभावलाई दुवैलाई जान्ने भावलाई पनि जान्ने अभावलाई पनि जान्ने जो सदा सर्वदा रहिराखेको छ हामी सबैको हृदयमा जो रहिराखेको छ जसलाई आत्मा भनिन्छ त्यही आत्मा हो सबैको अमर स्वरूप यसरी भन्नुहुन्छ। भन्नुहुन्छ आत्मा वास्तवमा सधैँ एक रूप हो, आत्मा भनेको एउटै हो, संसारमा हामी जे जति छौँ अलग अलग आत्मा होइन, आत्मा एउटै हुन्छ, सबैको आत्मा एउटै छ किनकि आत्मा एउटै हुन्छ, आत्मा भित्र नै सारा देखिएका हुन्, साराको भित्र एक आत्मा मात्रै छ, यस्तो जो अमर आत्मा हो यो हो सबैको सधैँको स्वरूप सधैँ आनन्दै आनन्द रहिराखेको छ जहाँ मृत्यु आदिले कहिले पनि छुन सक्दैन, जो सधैँ मृत्यु रहित सधैँ जो रहिराखेको छ
जिसमें मृत्यु आदि छैन। यस्तो जो आत्मा हो यो असली सबैको वास्तव स्वरूप भन्नुहुन्छ प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले। र भन्नुहुन्छ यो आत्मा सधैँ मुक्त हो, सधैँ सधैँ मुक्त हो, आत्मा अमुक्त होइन, आत्मा बन्धनमा छैन, आत्मा सधैँ बन्धन रहित सधैँ मुक्त हो, सधैँ मोक्ष रूप हो। यसैले आत्मा रूपले रह्यो कि मुक्ति, आत्मभावले रह्यो कि मोक्ष, आत्मभावले रह्यो कि अमरता परिपूर्णता, सारालाई जान्ने रूप, सधैँ एक रूप, यस्तो जो हो आत्मा यो हो सबैको संसारका सबैको सधैँको असली स्वरूप, जो सधैँ सधैँ लगातार विद्यमान छ। यसरी आत्मा जो हो सधैँ मुक्त रूप हो, यसरी आत्मा रूपले रहे यस्तो भावमा रहने हो सधैँ मुक्त, यस्तो भन्नुहुन्छ। आत्मा आफ्नै प्रकाशले सधैँ स्वतः प्रकाशित भइराखेको छ, त्यसैले आत्मा स्वयं प्रकाश हो, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको, सधैँ सधैँ एकनाशले, सधैँ चौबिसै घन्टा, महिनौँ दिन, बाह्रौँ महिना, सयौँ वर्ष, लाखौँ वर्ष, करोडौँ वर्ष, खरबौँ अरबौँ, अरबौँ खरबौँ, अर्थात् असीमित सधैँ सधैँको लागि यसको गणना गर्न सकिँदैन, जो सीमित होइन असीमित, यस्तो जो हो स्वयं प्रकाश, यसको नाम हो आत्मा, यो हो सबैको असली स्वरूप। यसलाई सधैँ सबैले पाउन अनुभव गर्न सम्भव छ, किन यो सधैँ छ, किनकि यो स्वयं प्रकाश हो, चेतन हो, चैतन्य वस्तु भन्नुहुन्छ। र यो यसको नाम छैन, रूप छैन, क्रिया छैन। फेरि अब नाम भएका त केही कालका हुन्, सदाकालीन त होइन, रूप रङ जो छ त्यो पनि सदाकालीन होइन, जो क्रिया आदि हुन्छ त्यो पनि सदाकालीन रहँदैन, यस्तो आत्मा होइन। त्यसैले नाम रहित, रूप रहित, क्रिया रहित, किनकि यो अमर हो, अविनाशी हो, अखण्ड हो, सदाकालीन हो, सधैँ विद्यमान हो, किनकि नाम रूप भए ढिलो चाँडो नाश हुने थियो, रूप रङ भए ढिलो चाँडो नाश हुने थियो, क्रिया रत भए त्यसको पनि अवधि हुन्थ्यो, त्यसबाट समाप्ति पनि हुन्थ्यो, तर यस्तो होइन आत्मा, नाम रहित, रूप रहित, क्रिया रहित, यस्तो हो आत्मा। यस्तो लक्षणले बुझेर आत्मा रूपले रहे स्थिति आत्मा रूपले हुन्छ, सधैँ अमर परिपूर्ण रूपले हुन्छ भनिकन भन्नुहुन्छ आत्मा हो सधैँ एक रूपले रहिरहे, यो कसैसँग मिसिएको होइन, कसैसँग घुलमिल भएको होइन, कुनैसँग टाँसिएको होइन, सधैँ असङ्ग सङ्ग रहित रहिराखेको छ, जस्तो आकाश छ त्यो कसैसँग मिसिएको छैन, जस्तो निर्मल आकाश छ, सफा आकाश छ, त्यो कसैसँग मिसिएको छ, बादल खडा भए पनि त्यो आकाश बादलसँग मिसिएको हुँदैन, बादल आयो रह्यो हरायो, तर आकाश निर्मल आकाश बादलसँग मिलिएको होइन, किनकि हो सँग रहित हो, सधैँ परिपूर्ण हो, अमर हो, यदि कुनैको साथमा रहे आत्माको पनि जसको साथमा रहेको छ उसको नाशको सँगसँगै आत्मा पनि नाश हुने थियो, जस्तो बादलसँग आकाश घुलमिल भए साथमा रहे
बादल हराउँदा आकाश पनि हराउन जाने थियो, तर बादल हराउँदैमा आकाश हराउँदैन, किनकि यो सधैँ सँग रहित साथ रहित एक अद्वितीय परिपूर्ण रूपले अमर रूपले रहिरहेको यस्तो जो हो, यस्तो जानेर आत्मा रूपले रहनेको अमरता स्वत सिद्ध हुन्छ, स्वत प्रमाणित हुन्छ। र यो सधैँ परिपूर्ण भएको हुनाले, अर्थात् आत्मा सधैँ सधैँ परिपूर्ण भएको हुनाले यसको आशा इच्छा तृष्णा आदि केही हुँदैन। आशय आशा, आशा पासा, जहाँ आशा त्यहाँ बन्धन, पासो हो बन्धन, आशा पासो, यस्तो आत्मा होइन। त्यसैले यसको कुनै चाहना छैन, इच्छा छैन, किनकि यो आफै सधैँ परिपूर्ण हो, किनकि यो सबै कुरा जान्नेवाला हो, यो सधैँ परिपूर्ण हो, सधैँ एक रूपले रहेको हो, सधैँ मुक्त रूपले रहिराखेको, सधैँ स्वयं प्रकाश रूपले चैतन्य रूपले सधैँ रहिरहेको, नाम रूप क्रियादेखि रहित भएर सधैँ रहिराखेको, कसैको साथ रहित परिपूर्ण रूपले रहिराखेको, त्यस कारणले यसको कुनै चाहना इच्छा आशा तृष्णा छैन। त्यस्तो भए बन्धनमा पर्ने थियो, तर यस्तो बन्धन रहित इच्छा रहित तृष्णा रहित चाहना रहित सधैँ परिपूर्ण आत्मा, यो फेरि सधैँ शान्त रूप हो, फेरि सधैँ सधैँ शान्त, प्रशान्त शान्त, सधैँ शान्त, यस्तो हो, यस्तो स्वभाव जो हो त्यो आत्माको, त्यो आत्मा हो सबैको अमर स्वरूप परिपूर्ण स्वरूप, यस्तो भन्नुहुन्छ। त्यस कारणले भन्नुहुन्छ यस्तो निश्चयमा रहे यसैको अनुभव भइरहन्छ, म आत्मा हुँ भनेर यसरी हर हालतमा निश्चय भइराख्यो भने यस्तो आत्माको निश्चयले केवल आत्माको स्थितिमा रहेर आत्मामा रहिरहनु सधैँ सम्भव हुन्छ। यो हो मुक्त स्थिति, बन्धन रहित मुक्त स्थिति। होइन यस्तो त म होइन जो आत्माको लक्षणहरू भनियो, यो त म होइन, योदेखि अलग्गै हो, अत जन्मनेर मर्ने भित्रको हो आदिपट्टि गयो भने फेरि बन्धनै बन्धन, मुक्त हुनु सम्भव हुँदैन। त्यसैले आत्माको निश्चयमा रहिराखे आत्मामा परिणति आत्मामा स्थिति निश्चय गर्नेहरूको हर हालतमा सधैँ भइरहन्छ भइरहन्छ भनिकन भन्नुहुन्छ जसको जस्तो निश्चय छ त्यसको स्थिति त्यस्तैमा हुन्छ। यदि अमर आत्मा, अमर आत्मा अद्वितीयता अखण्डता सच्चिदानन्द स्वरूपको प्रकाशता, यस्तो निश्चयमा यस्तो अनुभवमा, अर्थात् एक अमर आत्मा जो अद्वितीय हो, जहाँ दोस्रो वस्तु छैन, सारा अभिन्न हुन्, आफूदेखि भिन्न कुनै केही छैन, यस्तो जो हो, जो अखण्ड सधैँ रहिरहने हो, जसको स्वभाव सच्चित आनन्द हो, सधैँ सधैँ एकनाशले रहने, स्वयं प्रकाश रूपले रहने, आनन्दै आनन्द स्वभावैले रहने, यस्तो जो हो आत्मा, यस्तो आत्माको निश्चयमा सधैँ सधैँ रहिराखे निश्चित रूपमा एक अमर आत्मा रूपमा हर हालतमा स्थिति हुन्छ हुन्छ, यस्तो भन्नुहुन्छ प्रकाण्ड ज्ञानी अष्टावक्र अष्टावक्र गीतामा पहिलो प्रकरण। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु, तबसम्म आनन्द परमानन्द बलरामजीसीलाई बिदा दिनुहोस्। नमस्कार।